जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। भगवान यहाँ शयन गरिसकेपछिको वैकुण्ठको पुनः यहाँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीयोगिराज रघुनाथ गुरुः प्रशिष्यं श्रीमज्जनार्दनगुरुत्तमशिष्यरत्नम् वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीं मम्बत्वा मनुषं ददामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रा येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नः पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान की जय। आनंद कंद भगवान की जय। भगवद गीता की जय। श्रीमद् भगवद गीता की जय। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीमद् भगवद गीता को पारायण सहित केही कालक्षेप हिजो र अस्तिका दिनहरूमा अस्तिका दिनहरूदेखि हामीले सुरु गरेका छौँ। द्वितीय दिवस हाम्रो बितिसकेको छ। युद्ध हुनको लागि कुरुक्षेत्रमा कौरव र पाण्डवहरू एक आपसमा लड्नका लागि एकदम तम तयार भएर बसिसकेका छन्। त्यही समयमा अर्जुनले चाहिँ भगवान श्रीकृष्णलाई हाम्रो रथलाई दुई सेनाहरूको मध्यमा लगेर राख्नुहोस्, म दुवैतिरका सेनाहरूको यसो परीक्षण गर्न चाहन्छु, हेर्न चाहन्छु को छन् को छन्, मैले कोसित लड्नुपर्छ, कस्ता कस्ता योद्धाहरूसित मैले लड्नुपर्ने रहेछ, कस्ता कस्ता वीरहरूसित मैले पराक्रम गर्नुपर्ने रहेछ। जस्तै अनेकौँ प्रश्नहरू हिजो र अस्तिका दिनमा हामीले सुनिसकेका छौँ। हिजोका हाम्रो प्रसङ्ग गएर तिमीले युद्ध गर्नै पर्छ, शरीर मात्रै मर्छ, आत्मा कहिले मर्दैन। आत्मा अविनाशी अनि नित्य रहने छ। तसर्थ तिमीले युद्ध गरेर आफ्ना भाइचाराहरूलाई वध गरे भनेर तिमीले अलिकति लेस मात्र पनि तिमीले सङ्कोच हुनु र आफूलाई कायरता बोध गर्नु पर्दैन। किनकि यहाँ जो पनि एकत्रित भएका छन् सबैजना जसको पनि मृत्यु आउन सक्छ,
तिम्रो पनि आउन सक्छ, तिम्रा भाइ 5 पाण्डव मध्ये जसको नि आउन सक्छ र तिम्रा सेनाहरूको पनि आउन सक्छ, कौरवहरूको नि आउन सक्छ। त्यही भएर युद्ध गर्नुभन्दा अगाडि यस्ता कुराहरूलाई विचार नगर भनेर भगवानले अर्जुनलाई युद्धका लागि प्रेरणा दिँदै हुनुहुन्छ। त्यही प्रसङ्गमा हामी गएर हिजो रोकिएका छौँ, आज त्यसैलाई कन्टिन्यू गर्नेछौँ। जय श्री राधे। जय श्री राधे। अथ तृतीयोऽध्यायः। अब आजबाट तृतीय अध्याय प्रारम्भ भयो। अर्जुन उवाच, अर्थात् अर्जुनले भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ त अर्जुनले? ध्यान दिएर सुन्नु भाइ। ज्यायसि चेत् कर्मणास्ते मता बुद्धि जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्थात् केशव भनेको छ, जनार्दन भनेको छ। सबैभन्दा पहिला सम्बोधनलाई हामीले उच्चारण गर्नुपर्ने चाहिँ हे जनार्दन। ज्ञान भन्दा कर्म श्रेष्ठ भनेर हजुरले ज्ञान योगको बारेमा बताउनु भयो। यदि यस्तो हो भने हे केशव, मलाई यस्तो युद्धरूप भयङ्कर वर्णमा कर्ममा किन लगाउनुहुन्छ? अर्जुनले प्रश्न गर्दै हुन्छ भगवान। फेरि भन्नुहुन्छ अर्जुनले, व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयात्। हे परमात्मा, हजुरले कृपा गरेर दिव्य उपदेश दिनुभयो, तर ज्ञान र कर्मको एकैसाथ वर्णन गरेर बताउनु भएन। बताउनु भएकाले मैले आफ्नो कर्तव्य निश्चय गर्न सकेको छैन। मेरो बुद्धि मोहमा परेको छ। त्यसैले मलाई कृपा गरेर ज्ञान र कर्म मध्ये कुनै एउटा साधन बताइदिनुहोस्, जसको पालन गरेर मैले श्रेष्ठ पदलाई प्राप्त गर्न सकूँ, अर्थात् मेरो कल्याण होस्। श्री भगवान आज भगवान श्री कृष्णले भन्नुहुन्छ, लोकेस्मिन् द्विविधा प्रोक्ता पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन साङ्ख्यानाम् कर्मयोगेन योगिनाम्। अर्थात् हे निष्पाप अर्जुन, मैले तिमीलाई दुई थरी निष्ठा बताइसकेको छु। ती मध्ये ज्ञान योग र साङ्ख्य योगहरूका लागि र कर्म योग र योगीहरूको लागि हो। ती दुई निष्ठा भनेका कर्मयोगीहरूको लागि, योगीहरूको लागि, ज्ञान योगीहरूका लागि र साङ्ख्यहरूका लागि हो। न कर्मणामनारम्भा नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यासनादेव सिद्धिं समधिगच्छति। यसो भन्दैमा मानिसले कर्म त्याग गर्ने बित्तिकै नैष्कर्म्य भाव प्राप्त हुने पनि होइन र कर्म सन्यासले मात्र सिद्धि प्राप्त भइहाल्ने पनि होइन। त्यसैले साधकले कर्मलाई त्यागिहाल्न पनि आवश्यक छैन। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते ह्यवसः कर्म सर्वः प्रकृतिजैर्गुणैः। अर्थात् हे अर्जुन, कसैबाट पनि कुनै पनि स्थितिमा कर्मको त्याग हुन सक्दैन। यो निश्चय छ कि प्रकृतिको गुण अनुरूप सम्पूर्ण प्राणीहरूले कर्म गर्नै पर्छ। कुनै पनि प्राणी क्षणभङ्गुर पनि बिना कर्म रहन सक्दैन। जति पनि भगवानका सृष्टिमा छन् र हुनेछन्, ती सम्पूर्णका लागि कर्म पहिले निर्धारण भइसकेको हुन्छ र निश्चित छ। कर्म कसैले पनि कसैबाट वञ्चित गर्न सक्दैन। चाहे त्यो बानर होस्, पशु होस्, पक्षी होस्, किरा फट्याङ्ग्रा जेसुकै होस्, सानोभन्दा सानो अणुभन्दा पनि अणु, सूक्ष्माणु, परमाणु सबै जति पनि भगवानका सृष्टिमा छन् नि, रुख बिरुवा सबैको कर्म गर्ने अधिकार हुन्छ। किनभने उठ्नु, बस्नु, स्नान गर्नु, निदाउनु, जाग्नु, विचार गर्नु, मनन गर्नु, परमात्माको ध्यान गर्नु र समाधिमा अडिनु पनि एक प्रकारको कर्म नै हो। त्यसलाई नि कर्मकै संज्ञा दिएको हुन्छ। कर्म नै त्याग्नु भन्दा फलको आसक्तिलाई त्यागेर कर्म गर्नु वास्तवमा महान त्याग हो। अर्थात् कर्म त्यागेर तिमी आफूलाई महान नसम्झ। सक्छौ भने युद्धपछिको परिणामलाई तिमीले त्याग्यौ।
युद्धपछि जेसुकै परिणाम हुन्छ त्यसको बारेमा तिमी चिन्ता नगर। यहाँ यो प्रसङ्गले त्यही जोड्न खोजेको। भगवानले त्यही उपदेश दिँदै हुनुहुन्छ, कर्म मात्रै गर। तिमीले अलि तिम्रो कर्ममा युद्ध लेखेको छ, तिमीले युद्ध गर। युद्धपछि जे हुन्छ हुन्छ, भविष्य कसैले देखेको छैन। त्यसकारण सबैले आफ्नो वर्ण धर्म अनुसार कर्म गर्नुपर्दछ। भगवानले पनि भन्नुभएको छ कर्मै गर्नुपर्छ। कर्मेन्द्रियाणि संयम्य यहास्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारस्य उच्यते। अर्थात् कोही विचारहीन पुरुषहरूले सांसारिक मानिसहरूबाट माग्न, मान सम्मान प्रतिष्ठा प्राप्त गर्नका लागि कर्मेन्द्रियहरूलाई हठपूर्वक वशमा गर्दछन्, तर मनले भगवानको चिन्तन गर्दछन्। यस्ता मानिसहरूलाई मिथ्याचारी अर्थात् दम्भी भनिन्छ। दम्भी। यस्त्विन्द्रियाणि मनसा नियम्य रभतेऽर्जुन कर्मेन्द्रियैः कर्मयोगमशक्तः स विशिष्यते। अर्थात् हे अर्जुन, मन इन्द्रियलाई वशमा गरेर अनासक्त भावले निष्काम कर्मयोगको आचरण गर्दछन् भने यस्तो पुरुषलाई अति उत्तम मानिन्छ। त्यस्ता पुरुषहरूलाई चाहिँ उत्तम मानिन्छ। उत्तम हैन, अति उत्तम। अतएव सम्पूर्ण कर्मबाट उत्पन्न हुने कर्मफल तथा यस लोक र परलोकको सुखको अभिलाषा छोडेर वशमा भएको इन्द्रियद्वारा शास्त्रको विधान अनुसार यज्ञ, दान, तप, जप, सेवा इत्यादिमा परायण हुनु नै समस्त इन्द्रियद्वारा गरिएको कर्म योगको आचरण हो। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रापि च तेन प्रसिद्ध्येद कर्मणः। वर्णाश्रम अनुसार जसको जे कर्तव्य छ त्यसलाई शास्त्रको विधान अनुसार पालन गर्दा मानिसको अन्तःकरण शुद्ध हुन्छ। त्यसकारण तिमीले शास्त्रको विधानलाई पालन गर। शास्त्रको विचार गर्दा कर्म नगर्नु भन्दा कर्म गर्नु नै उत्तम मानिन्छ। कर्तव्य कर्म नगर्नाले पापको भागी भइन्छ। मानिसबाट कदापि कर्म त्याग हुन सक्दैन, किनकि शरीर निर्वाह गर्न पनि कर्म नगरी हुँदैन। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसंग समाचर। हे अर्जुन, बन्धनको डरले पनि कर्मको त्याग गर्नु उपयुक्त हुँदैन। मानिसले कर्तव्य रूपी यज्ञलाई परम्परासम्म सुरक्षित राख्नका लागि अनासक्त भावले फलाशक्ति रहित भएर शास्त्र अनुसार कर्तव्य स्वरूप यज्ञ गर्नुपर्दछ। तर जसले स्वार्थपूर्वक शुभ या अशुभ कर्म गर्दछन् तिनीहरू आफ्नो कर्मफल भोग्नका लागि विभिन्न योनिमा जन्म लिन्छन्। अस्तिको प्रसङ्गमा मैले भनिसके योनिको बारेमा 84 लाख योनि छ। यसकारण हे अर्जुन, तिमीले ममता र आसक्तिलाई सर्वथा त्यागेर निष्काम भावले उत्साहपूर्वक शुभ कर्महरूको अनुष्ठान गर। सह यज्ञा प्रजा सृष्टा पुरोवाचः प्रजापतिः अनेन प्रशविष्यध्वमेशवोष्विष्ट कामधुक्। कर्तव्य रूप कर्मलाई त्याग्नु झन् महापाप हो, किनभने सृष्टिको आरम्भमा नै प्रजापति ब्रह्माले भन्नुभएको छ कि मैले सम्पूर्ण मानिसहरूका लागि स्वधर्म अनुसारको यज्ञ आदि कर्मको रचना गरेको छु। यसको विधिपूर्वक पालना गर्नाले मानिसहरूको उन्नति भइरहन्छ। यसले मानिसको पतन कदापि हुँदैन, बरु सबैले वर्तमान स्थितिभन्दा उत्तम पद प्राप्त गर्दछन्। यो स्वधर्मानुसारको कर्मले यस लोकमा पनि सम्पूर्ण आवश्यकतालाई पूरा गर्दछ। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथः। अर्थात् यज्ञद्वारा देवताहरूलाई तृप्त गराउन मानिसको कर्तव्य हो भने
मानिसहरूको आवश्यकता पूरा गर्नु देवताहरूको कर्तव्य हो। उत्तम प्रसङ्ग आइरहेको छ। यही कुरा देवताहरूलाई पनि मैले बताइसकेको छु। मैले अर्थात् भगवान् श्रीकृष्णले भन्दै हुनुहुन्छ यहाँ, त्यसैले तिमीहरूले आफ्नो स्वार्थलाई त्यागेर एक अर्काको उन्नतिको कामना गर्नु अति आवश्यक छ। हजुरहरूले पनि केही कर्म कर्तव्य गर्दै हुनुहुन्छ भने त्यसमा आफ्नो स्वार्थ मात्र नहेरेर निस्वार्थ भावले त्यो कर्मलाई पालन गर्नुहोस्। कसैले बत्ती काट्दै हुनुहुन्छ होला, अब कसैले के आफ्नो व्यवसाय, फ्याक्ट्री, अनेकौँ कर्महरू हुन्छन्। व्यक्तिहरूको वैयक्तिक कर्म भने जसलाई इन्डिभिजुअल वर्क्स पनि भन्छ हो, त्यस्ता सब जति पनि कर्म गरिन्छ नि सबै कसैको लागि यसले यस्तो गर्यो भने यति मिल्छ मलाई होइन। सुरुमा म यो कर्म गर्छु भगवान्का लागि हो सबै चिज। मैले यो गरेँ भने नि मैले भगवान्लाई भोग लगाउने केही रासन पानी आउँछ भन्ने त्यो पनि आश नराख्नु। केवल आसन यति राख्नु कि आश राख्नु छ त राख्नुहोस्, तर यति आश राख्नुहोस् बस भगवान्लाई भोग लाग्नु पुगोस्। त्योभन्दा बाहेक अरू केही छैन यो संसारमा। एक दिन यो नाश भएर जानेवाला नाशवान शरीर पनि नाशवान छ। त्यहाँ भएका आफ्ना इष्ट मित्र जति पनि छन् सबै नाशवान छन्। यसरी आफ्नो कर्तव्यको पालना गर्दा गर्दै तिमीहरूले सांसारिक सुखको साथै परम कल्याण स्वरूप मोक्ष पदलाई प्राप्त गर्दछौ। त्यही भएर आफ्नो कर्म कसैले पनि नछोड्नु, चाहे जस्तो सुकै सानो किन नहोस्। काम कहिले सानो हुँदैन। इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान प्रदायैभ्यो यो भुङ्क्तेस्तेन एव शः। आफ्नो कर्तव्य पूरा गर्ने प्राणीलाई जीवन निर्वाह गर्नका लागि आवश्यक पदार्थहरू देवताहरूले दिइ नै राख्छन्। यसमा कति पनि शङ्का छैन, किनभने ब्रह्माजीको आज्ञा अनुसार सृष्टिको सुरुदेखि नै प्राणीहरूका आवश्यकता पूर्तिका लागि लता मतलब वनस्पति, औषधि, वृक्ष, तृण इत्यादिलाई पुष्टि गरिरहेका छन्। यो पुष्टि मानवको लागि मात्रै होइन, यो संसारमा जति जीव जन्म लिएका छन्, स्थावर जङ्गम जेसुकै हुन्, चाहे चलुन् चाहे नचलुन्, चाहे खाउन् चाहे नखाउन्, छन त छन् नि सृष्टिमा। अनादिकालदेखि भएको यस सृष्टिमा अनेकौं असङ्ख्य जीव जन्तु छन्। ती सबैका लागि हुन् यिनीहरू। जल, पुष्प, फल तथा मानिस लगायतका सबै प्राणीहरूको जीवनमा आवश्यक पर्ने सबै वस्तुहरू आवश्यकता अनुसार दिइरहेकै छन्। जो मानिसले देवताहरूको ऋण नचुकाइकन अर्थात् शास्त्रले बताए अनुसार देवतालाई अर्पण नगरिकन आफ्नो पेट मात्र भर्ने गर्दछ भने त्यस्ता मानिसलाई कृतघ्न या चोर भनिन्छ। त्यसको कदापि उन्नति हुन सक्दैन। देवता अर्थात् भगवान। भगवान भनेको के? भगवान षड्गुण सम्पन्न हुनुहुन्छ। यज्ञशिष्टासिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापाय पचन्त्यात्मकारणात्। भगवान श्रीमन्नारायणकै बाणी हो यो। वर्ण धर्म अनुसार यज्ञ गरेर त्यसबाट अवशिष्ट रहेको पात्र भोजन गर्ने पुरुष सबै पापदेखि रहित हुन्छ। तर जो मानिसले आफ्नो शरीर पुष्टिका लागि विभिन्न थरीका भोगहरू भोग्दछन् त्यस्ता मानिसहरूले भोगेको, खाएको, लगाएको सबै पापै मात्र हो। त्यसले पापदेखि बाहेक अरू केही हेरेकै छैन। त्यसले जहाँ हेर्छ त्यो पनि पापै हुन्छ। त्यसले पैसा कमाउँछ त्यो पैसा नि पापै आउँछ त्यसको घरमा। त्यसले खाएको पेटमा जुन अन्न जान्छ त्यो पनि पापै भित्र जान्छ। त्यसले भित्र रोग व्याध उत्पन्न गराउँछ। यदि त्यो भगवानको लागि छैन भने, यदि त्यो भगवानको लागि हो भने फेरि त्यो पाप पनि पुण्यमा बदलिन्छ। यस्तो लीला बारम्बार छ भगवानको जो हामीले बुझ्न सक्दैन। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञाद् भवति पर्जन्यो यज्ञकर्म समुद्भवः। सम्पूर्ण प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्।
यो सत्य हो। यहाँ अन्न भन्नाले गहुँ, चान, धान, चना, धान, मकै इत्यादि मात्र नभएर सबै किसिमका आहार योग्य पदार्थहरूलाई बुझिन्छ। यही अन्नको सेवनबाट प्राणीको शरीर पुष्ट हुन्छ। अन्नकै सूक्ष्म भागबाट शुक्राणु बन्दछ, जसबाट प्राणीको पनि जन्म, फेरि त्यही अन्नकै कारणले प्राणीको पनि जन्म हुन्छ। अतः सम्पूर्ण प्राणीहरू अन्नबाटै उत्पन्न हुन्छन् भन्न सकिन्छ। फेरि त्यो अन्न जलबाट उत्पन्न हुन्छ, जल वर्षाबाट उत्पन्न हुन्छ र विभिन्न यज्ञ आदिको अनुष्ठान उचित वर्षा हुन्छ। अन्न जलबाट उत्पन्न हुन्छ, जल वर्षाका कारणले उत्पन्न हुन्छ र त्यो वर्षा कसरी हुन्छ? विभिन्न यज्ञ अनुष्ठान आदिबाट गरेका जुन धुवाहरू हुन्छ, स्वच्छ धुवा, त्यसका कारणले वर्षा हुन्छ, जल विप्लव। शास्त्रले बताए अनुसारको कर्मको पालना गर्नु नै यज्ञ हो। यज्ञ मतलब हवन कुण्डमा अग्नि प्रज्वलन गरेर स्वाहा स्वाहा गर्न मात्रै होइन। खानु पनि यज्ञ हो, खिलाउनु पनि यज्ञ हो, दान दिनु पनि यज्ञ हो, लिनु पनि यज्ञ हो। जे पनि कर्म गरिन्छ नि, कर्म भनेकै यज्ञ हो। त्यो एक दिन आहुति हुन्छ। यहाँ भने मेघ, वर्षा, जल, अन्न इत्यादिको प्रसङ्गले गर्दा यज्ञ शब्दले अग्निमा गरिने आहुतिलाई नै बुझिन्छ। यो प्रसङ्गमा छ। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। यो कर्म पनि वेदबाट उत्पन्न हुन्छ, अर्थात् कुन मानिसको कर्तव्य के हो, मानिसले कस्तो आचरणको पालना गर्नुपर्छ भन्ने कुराको निर्णय वेदले नै दिन्छ। वेदो खिलो धर्ममूलम, धर्मको मूल जरा नै वेद हो। यसरी वेदले बताए अनुसारको कर्म गर्नु नै यज्ञ भएकाले हरेक प्राणीहरूले आफ्नो कर्तव्य ठानेर वेद विहित कर्म गर्नुपर्दछ। परमात्मा अविनाशी नित्य हुनुहुन्छ र भगवत वाणी वेद पनि नित्य तथा अपौरुषेय छ। यही वेदको विधान अनुसार चलेको यज्ञमा यज्ञको भोक्ता सर्वव्यापी परमात्मा तथा सदा विराजमान हुनुहुन्छ, अर्थात् यज्ञ साक्षात परमात्माको मूर्ति हो, भगवान श्रीमन्नारायणको मूर्ति। अतः प्रत्येक मानिसले भगवत प्राप्तिको लागि भगवानको आज्ञा अनुसार आफ्नो कर्तव्य पालन गर्नुपर्दछ। तर कर्तव्य पालनताबाट कहिले पनि भाग्न हुँदैन। एवं प्रवर्तितं चक्रं नानुवर्तयति यः अघायुरिन्द्रियाराममोघं पार्थ सजीवति। हे पार्थ, पार्थ मतलब अर्जुन, जो पुरुष यो लोकमा चलिआएको सृष्टि चक्र अनुसार अर्थात् आफ्नो वर्ण, आश्रम, स्वभाव र परिस्थिति अनुसार स्वधर्मको पालना गर्दै आसक्ति र कामनालाई त्यागेर यो सृष्टि चक्रको सुव्यवस्था अनुसार चल्दैन, त्यस्ता मानिसलाई धिक्कार छ। मानिस भएर जन्मिनु पनि त्यसलाई धिक्कार छ। पृथ्वीमा बोझ भएर धरती मातालाई बोझ दिने मात्र काम हुन्छ त्यसको। मन इन्द्रियलाई हरेक किसिमको भोगमा लगाएर जीवनभर अन्यायमा मग्न हुँदै केवल इन्द्रियको दास हुने मानिसलाई पनि धिक्कार छ। यस्त्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। अर्थात् जो मानिसले परमात्मालाई प्राप्त गरेको छ त्यस्ता महापुरुष कुनै वस्तुमा आसक्त हुँदैनन्, केवल परमात्मासँग अभिन्न भावले रहन्छन्। जो परमात्मासँग अभिन्न बन्दछन् उनीहरूको कर्तव्य समाप्त हुन्छ, किनभने जति पनि कर्तव्य कर्महरूको शास्त्रले विधान गरेको छ
त्यसको उद्देश्य परमात्मालाई नै प्राप्त गर्नु हो। योग पुरुषबाट भगवानको चिन्तन स्वाभाविक रूपले भइरहन्छ। यस्ता पुरुषहरूको लागि कर्तव्य नै केही रहँदैन। नैव तस्य कृतेनार्थो न कृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रयः। अर्थात् ज्ञानी महापुरुषहरूका लागि जान्न पर्ने कुरा केही पनि बाँकी रहँदैन। उनीहरूको लागि कर्म गर्नु र कर्म त्याग गर्नुमा कुनै अन्तर हुँदैन। सच्चिदानन्द परमात्मालाई प्राप्त गरेको पुरुष देहाभिमानदेखि रहित हुनुको कारण ऊ जीवन निर्वाहका लागि केही चिन्ता गर्दैन। उसलाई चिन्तै हुँदैन। उसले सब छोडिदिन्छ। सब उसमा छोड्छ, भगवानमा। यस्तो पुरुषको कुनै प्राणीसँग पनि स्वार्थ सम्बन्ध रहँदैन। सम्बन्ध त हुन्छ, तर त्यो प्रगाढ सम्बन्ध हुन्छ, तर केही स्वार्थ पनि हुँदैन। निस्वार्थ सम्म उनीहरू अरू सामान्य प्राणीहरूलाई शिक्षा दिनका लागि मात्र कर्म गर्दछन्। कर्म किन गर्दछन्? अरूलाई नै शिक्षा दिन। तस्मादशक्तः सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। शरीरलाई गर्मी किन हुन्छ? तापले। त्यही ताप गरेपछि पापमा बदलिन्छ। ध्यान दिनुहोस्। त्यसकारण तिमीले निरन्तर आसक्तिलाई छोडेर आफ्नो वर्ण धर्म अनुसारको कर्तव्य कामनामा लागिरहनु पर्नेछ र लागि पर्नु पर्नेछ। मतलब कर्म गरिरहनु पर्नेछ भन्न खोजेको। यसैबाट तिम्रो कल्याण हुन्छ। अरूबाट नखोज। कल्याण हुन्छ भने कर्म गरेर नछोड। चाहे जस्तोसुकै कर्म होस्, सानो या ठुलो मतलब नदेऊ, बस कर्म गर। यो सब भगवानले अर्जुनलाई उपदेश दिइरहनु भएको छ है अहिलेसम्मको प्रसङ्गमा। उसले कर्म गर्दा गर्दै पनि परम पुरुषलाई, परमात्मालाई प्राप्त गर्दछ। त्यही कर्मै गर्नाले उसले प्राप्त गर्छ। कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। अर्थात् जनकादि प्रधान महापुरुषहरूले आसक्ति रहित भएर कर्म गर्दै परमार्थ सिद्धलाई प्राप्त गरे। परम सिद्धि भगवान हो। परम सिद्धि भगवान नै हो। सबै चिज परमार्थ भने पनि भगवान हो, परम सिद्धि भने पनि भगवान हो, कल्याण भने पनि भगवान हो, मोक्ष पनि भगवान हो। अन्तिममा गएर त्यही भगवान श्रीमान नारायणमा गएर मिलन हुन्छ। फेरि जन्म लिनु पर्यो भने उहाँकै अंश भएर फेरि आउँछ धरतीमा। उहाँकै शरीरबाट निस्किन्छ र अन्तिममा गएर उहाँकै शरीरमा मिलन हुन्छ। त्यसैले निष्काम भावले गरिएको कर्मले अन्तःकरण पवित्र गर्दछ अनि परमात्माको कृपाले तत्त्वज्ञान प्राप्त हुन्छ। यसर्थ तिमीले लोक कल्याणको निम्ति पनि आसक्ति रहित भएर कर्म गर्नु नै पर्दछ। यद्यदाचरति श्रेष्ठस्तत्तदेवतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। उत्तम आचारवान महात्माले जस्ता आचरणको पालन गर्दछन्, अरू साधारण मानिसले पनि त्यसैलाई प्रमाण मानेर त्यसैको देखासिकी गर्दछन्। यसैले गर्दा सृष्टि व्यवस्था सुव्यवस्थित बन्दछ। यदि महापुरुषहरूले नै आफ्नो वर्ण धर्मलाई त्यागे भने अरू साधारण मानिसले पनि त्यसलाई
नियम बनाएर वर्ण धर्म अनुसारको कर्म गर्दैनन्, अनादिकालदेखि नियमलाई त्यागेर जथाभावी गर्नेछन्। त्यसैले महात्माहरूलाई कर्मको आवश्यकता नहुँदा नहुँदै पनि उनीहरूले लोक शिक्षाका लागि कर्म गर्दछन्। उनीहरूलाई आवश्यकता त छैन केही पनि, तर उनीहरूले कर्म गरिरहेका छन्। न मे पार्थस्य कर्तव्यं त्रिषु लोकेषु किञ्चन, नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। हे अर्जुन, मैले प्राप्त गर्न योग्य वस्तु तिनै लोकमा केही पनि छैन। भगवानले भन्दै हुनुहुन्छ मैले त धेरै चिज प्राप्त गरेर छ, हजुरहरूले पनि प्राप्त गर्नु छ। कसैलाई के प्राप्त गर्नु छ, कसैलाई के प्राप्त गर्नु छ, सबै कुरा प्राप्त नै छ। किनकि म नै पूर्ण परमात्मा हो भनेर भगवानले भन्दै हुनुहुन्छ। मेरो यहाँ कुनै पनि कर्तव्य कर्म छैनन्, भगवानका कर्तव्य कर्म छैनन्, हामी सबैको कर्तव्य कर्म हुन्छ। कुनै कर्म र कर्मको फल प्रति मलाई अर्थात् भगवानलाई आसक्ति पनि छैन। कर्तव्य अकर्तव्य, प्राप्तव्य अप्राप्तव्य, आसक्ति अनासक्ति लगायतका कुनै पनि सीमा नभए तापनि लोक कल्याणका लागि कर्म गरिरहेको छु। अतः ब्रह्मज्ञानी महापुरुषहरूले पनि फलासक्ति रहित भएर कर्म गर्नै पर्छ भनेर, र तिमीले पनि त्यही गर, तिमीले पनि कर्म गर्नै पर्छ, तिमीले युद्ध गर्नै पर्छ, तिमीले युद्ध गर, जाऊ युद्ध गर्न। श्री कृष्णचन्द्र भगवान की जय। एकछिन यदि ह्यायं न वर्तेयं जातु कर्मण्यतन्वितः, मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। अर्थात् हे पार्थ, यदि मैले विधिपूर्वक कर्म गरिन भने, अर्थात् म असावधानीका पूर्वक रहे पनि सृष्टि सारा बिग्रिन्छ। मैले असावधानी गर्न हुँदैन, किनकि सबै प्राणीहरू जगतको सञ्चालक हर्ताकर्ता परमात्माको स्वरूपमा मलाई सम्झन्छन् र मेरो नक्कल गर्दछन्। यदि मैले नै कर्म गरिन भने सबैले कर्म त्याग्नेछन्, फलस्वरूप प्राणीहरूको कल्याण कहिले हुँदैन। त्यसैले सबै कर्मलाई गराउनको लागि मैले पनि कर्ममा कुनै पनि त्रुटि नगरिकन कर्म गरिरहेकै छु। उत्सिदे युरिमे लोकान् कुर्यां कर्म चेदहं शङ्करस्य च कर्ता स्यान्मुपहन्यामिमां प्रजाः। यदि मैले कर्तव्य कर्म त्यागे भने अरू साधारण मानिसहरूले पनि शास्त्र विहित कर्मलाई व्यर्थ सम्झेर परित्याग गर्दछन्, अनि राग र द्वेषको वशमा परेर मनमानी स्वार्थपरायण भ्रष्टाचारी र नीच कर्ममा प्रवृत्त हुन्छन्। त्यसपछि प्राणीहरू सांसारिक भोगमा आसक्त भएर आफ्नो स्वार्थ सिद्धिका लागि अर्कालाई हानि पुर्याउन पनि संकोच मान्दैनन् र शास्त्र विरुद्ध पाप कर्ममा प्रवृत्त हुन्छन्। असक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत, कुर्याद् विद्वांस तथा सक्तस्य गिरिशुर्लोक संग्रहम्। हे भारत, धन मान स्त्री पुत्र स्वर्ग इत्यादिको कामना पूरा गर्न साधारण मानिसले जसरी यज्ञ कर्म गर्दछन्, त्यसै गरी अहंता ममता र वासना नाश गरेका महात्माहरूले पनि सारा प्राणीहरूलाई सिकाउनका लागि भए पनि शास्त्रले विधान गरेको कर्महरूलाई विधिपूर्वक पूर्ण रूपले चलाउनु पर्दछ। न बुद्धिभेदं जनयेत ज्ञानं कर्म संगिनां जोषयेत् सर्वकर्माणां विद्वान् युक्तः क्षमाचरन्। परमात्माको स्वरूपमा अटल प्राणीले अडिएको ज्ञानी पुरुषले शास्त्र अनुसार विधिपूर्वक आचरण नगर्ने हो भने कर्मफलको अभिलाषा पूर्वक कर्म गर्ने पुरुषले पनि कर्मको कर्तव्यलाई नजानिकन नै कर्म परित्याग गर्दछन्। त्यसैले साधारण प्राणीको बुद्धि भ्रष्ट नगर्न र प्रकृतिको नियमलाई सुव्यवस्थित राख्न पनि शास्त्र विहित कर्मलाई
श्रद्धापूर्वक गर्नुपर्दछ। यस्तो नहुने हो भने स्वार्थ र परमार्थ दुवै नष्ट हुन्छ। प्रवृत्तेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा विचार गर्दा सम्पूर्ण प्राणीहरू प्रकृतिबाटै चल्दछन्। पञ्च महाभूत मन बुद्धि अहङ्कार सत्व रजतम यी सबै प्रकृतिको मूल स्वरूप हुन्। अतः प्राणीले यो काम गर्छु यो गर्दिन भने पनि स्वभाव र परिस्थिति अनुसार प्रकृतिले प्रवृत्त गराइदिन्छ, छोड्दछ। यो प्रकृतिको नियमलाई नजानेर भोग विलासमा आसक्त भएका अहङ्कारी पुरुषहरू आफैलाई कर्मको कर्ता कर्मफलको भोक्ता मान्दछन्। संकल्प विकल्प निश्चय लगायतका हरेक किसिमका कार्य आफैले गरेको सम्झन्छन्। सृष्टि मेरो हो, मैले चलाएको छु यस्तो भाव राख्दछन्। अनि सांसारिक सम्बन्धमा बाँधिरहन्छन् र कर्मफल भोग्न बारम्बार जन्मिरहन्छन्। अनि फेरि त्यही नरकमा त फेरि जन्मिन्छन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यस्तो किन हुन्छ त? जब कर्ममा भन्दा धेरै फलमा लिप्त हुन्छन्। भोग विलास सुख महल त्यो मात्रै जीवन होइन, वास्तवमा जीवन के हो त्यो बुझ्नुपर्छ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणः गुणेषु वर्तन्त इति मत्वा न सज्जते। हे महाबाहो, माथि बताएको गुणा विभाग र कर्म विभाग प्रकृतिको कार्य हो। यी सबै कार्यहरू जड क्षणिक नाशवान र विकारवान छन्। यी सबै मायाका स्वरूप हुन्। स्वप्नमा जस्तै नभएको वस्तु देखिएको होइन। स्वप्नमा जे देखिन्छ त्यस्तै देखिएको हो। यहाँ तिम्रो आँखा खुलेपछि यो सबै ध्वस्त हुन्छ। जसरी तिमी सपना राम्रो राम्रो घर महल बिल्डिङ फ्याक्ट्री के आफ्नो अनेकौं चिजहरू देखिरहन्छ सपनामा, आँखा खुल्ने बित्तिकै त सबै जान्छ। त्यस्तै हुन्छ यो पनि। तर भित्री आँखा खुल्नु पर्यो। के हो त भित्री आँखा? त्यसैले गुण विभाग र कर्म विभागको तत्त्वलाई नजान्नेवाला योगी तथा ज्ञानीहरूको मन बुद्धि शरीर र यसबाट हुने हरेक काम मन बुद्धिको स्वभाव अनुसार स्वतः हुन्छ। यी सबै इन्द्रियहरू नाशवान छन् र यसले गर्ने काम पनि विनाशशील नै छ है। यसको विपरीत म सदा सर्वदा नित्य शुद्ध निर्विकार अकर्ता र असंग छु। यिनीहरूसँग मेरो केही सम्बन्ध छैन भन्ने सम्झिएर अनासक्त भावले कर्म गर्दछ। कस महायोगीहरू तपस्वीहरू कामको लोभ मद मात्सर्य यी गुणहरूबाट जो पर छ, पर अर्थात् जसमा यी गुणहरू व्याप्त छैन। प्रकृतेर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान् कृत्स्नविदो मन्दात् कृत्स्नविन्न विचालयेत्। प्रकृतिले गुणमा आसक्त भएका मानिसहरू कर्मफलमा लिप्त हुनेवाला वास्तविक सुखलाई जान्न नसकी भौतिक सुखको पछाडि दौडन्छ। ओहो, मानव जीवन पाएर पनि भौतिक सुखको पछाडि भागेर नाशवान सुखलाई, नाशवान शरीर पनि नाशवानै हो, एक दिन नाश भएर जाने नै हो। नाशवान शरीर हो थाहा हुँदा हुँदै पनि सम्पत्ति जोडेको छ जोडेको छ जोडेको छ जोडेको छ। मुट्ठी चाहिँ बन्दैछ, कहिले खुल्दैन। न दान गर्छ, न धर्म गर्छ, न पुण्य कमाउँछ, न तीर्थ जान्छ, न व्रत गर्छ, केही छैन। सबै क्षणिक हो। यो जतिसुकै धन दौलत एकट्ठा गरे पनि अन्त्यमा जाने भनेको केवल शरीर मात्र हो। एउटा जनैको एउटा धागो, लेस धागो पनि यहाँ शरीरमा हुँदैन। शरीर पनि लान पाइँदैन, जान्छ एउटा सानो आत्मा जसलाई आँखाले पनि देख्न सकिँदैन। त्यति सानो आत्मा मात्रै जान्छ। यसको मतलब यो होइन कि हामीले धन सम्पत्ति जोड्नै हुँदैन, जोड्नुपर्छ। त्यो पनि एउटा कर्म हो, गर्नुपर्छ। तर यतिसम्म गर्न हुँदैन कि त्यो मात्रै मेरो जीवन हो, त्यो भन्दा बाहेक केही छैन। त्यो भन्दा बाहेक पनि धेरै वस्तुहरू छ जो हामीले गर्न बाँकी हुन्छ।
बिस्तारै सङ्गत सत्सङ्गत गर्दै जानुपर्छ, आफै थाहा हुन्छ। मायावी मायमयी सर्वाणि कर्माणि सन्न्यास्याध्यात्मचेतसा निराशिर्निर्ममो भूत्वा युद्धस्य विगतज्वरः। अर्थात् हे अर्जुन, सर्वान्तर्यामी परमेश्वरको गुण प्रभाव र स्वरूपलाई सम्झेर अन्तःकरणदेखि सम्पूर्ण कर्मको जिम्मा उही परमात्मालाई लगाई यो सबै तारतम्य परमात्माकै हो भन्ने निश्चय गरी आफ्ना कर्तव्य सम्झेर अनासक्त भावले कर्म गर। ती गरिएका सारा कर्म र कर्मफल ममा अर्थात् भगवान श्रीमन नारायणमा अर्पण गरेर आशा तृष्णा सन्ताप तथा ममता रहित भएर तिमी युद्ध गरिहाल जाऊ भन्नु भगवानले आदेश दिए हुन्छ अर्जुनलाई। र पनि अर्जुनले बुझेकै छैन, उनले अझै प्रश्नमाथि प्रश्न राख्दै गर्छन्। फेरि भन्नुहुन्छ भगवान, येमे मतमिदं नित्यम् अनुतिष्ठन्ति मानवा श्रद्धावन्तो न शूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। अर्थात् जसले ममा द्वेष दृष्टि राख्दछ, मलाई साधारण सम्झेर ममा विश्वास गर्दैन, त्यस्तो मानिसलाई यी साधनमा अधिकार छैन, यी साधनाहरूमा अधिकार छैन। जसले भगवानलाई विश्वास गर्छ त्यसलाई मात्रै अधिकार छ। जसको दृष्टि सदा स्वच्छ र निर्मल छ, अर्थात् जसको सम्पूर्ण कर्तव्य कर्म तथा कर्मफल समेत भगवानमा समर्पित गरेर उहाँकै अनुसरण गरी जीवन व्यतीत गरिरहेका छन्, त्यस्ता मानिसलाई कुनै पनि कर्मको बन्धन रहँदैन, कर्म बन्धन हुँदैन उनीहरूलाई। अतः यस्ता पुरुषहरू कर्म बन्धनदेखि मुक्त भएर परम पदलाई प्राप्त गर्छ। यत्वेतदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञानविमूढांस्तान् विद्धि नष्टान् चेतसः। जय श्री कृष्ण। ममा द्वेष दृष्टि राख्ने मानिसहरू मैले बताएको नीति विपरीत ममता र आसक्त भावले कर्तव्य कर्मलाई त्याग्दछन्, त्यस्ता विधिको विधानलाई उल्लङ्घन गर्ने मूर्ख मानिसहरूले यस लोक र परलोक कतै पनि सुख पाउँदैन, उनीहरूको लागि कतै स्थानै हुँदैन। बाँचुन्जेल धरतीमा रमाउँछ, तर मरेपछि कसले देखेको छ? के गति हुने हो, कहाँ पुग्ने हो? यो महलमा हुँदैन, कुन अन्धकारमा भट्किनु पर्छ? यो बिजुली बत्ती एलइडी यो घरैभरि सजाउने यो झिलिमिली वहाँ हुँदैन, त्यो झिलिमिली त्यहाँ काम आउँदैन। यहाँ त स्वयं प्रकाश भगवानै चाहिन्छ। त्यस्ता स्वयं प्रकाशाय नमस्कार। नमस्कार गर्दै बस्नुपर्छ अहिलेबाट। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। उनीहरूले यस लोकमा आफ्नो प्रतिष्ठा गुमाउँछन् र मृत्युपछि पनि आफैले गरेको कर्मका कारण नीच योनिमा जन्मन्छन् र नरकको यातना भोग गर्दछन्। कस्ता व्यक्तिहरूले नीच कर्म भनेको के हो? त्यस्तो कर्म त्यो भनिरहनै पर्दैन, त्यो सबैलाई थाहा हुन्छ। जुन वस्तु भगवानको हुँदैन त्यो सबै नीच कर्म हो। जुन वस्तु भगवानलाई नछुट्याइकन गरिन्छ त्यो पनि नीच कर्म हो। जुन कर्म त गरिरहेको छ तर के का लागि गर्दैछ त्यो नै थाहा छैन, कसका लागि गर्दैछ त्यो पनि थाहा छैन, त्यो पनि नीच कर्म हो। सदृशं ज्येष्ठते स्वस्य प्रकृतेर्ज्ञानवान् वे प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सबै प्राणीहरूले जन्म जन्मको कर्म संस्कार अनुसार प्रकृतिको परावश भएर कर्म गरेकै छन्। ज्ञानी महापुरुषहरूले पनि प्रकृतिको व्यवस्था बिग्रन नदिकन साधारण मानिसहरूलाई कर्तव्य परायण बनाउन कामना रहित भएर कर्म गर्नुहुन्छ। यसबाट के थाहा हुन्छ भने शास्त्र विहित कर्मको त्याग गर्नु हुँदैन। शास्त्रले जे भनेको छ त्यो मान्नै पर्दछ, शास्त्र भनेकै सबै चिज। इन्द्रियास्येन्द्रियास्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्नवशमागच्छित्तौ हास्य परिपन्थिनौ। यो संसारमा यस्तो कुनै पनि वस्तु छैन जसमा राग द्वेष नभएको होस्। सारा शरीर इन्द्रिय तथा सम्पूर्ण इन्द्रियका विषयहरूमा राग र द्वेष खचाखच भएर रहेको छ। खचाखच मतलब भरि भराउ भएर कोचाम कोच भइदिन्छ नि।
अचार हाल्दाखेरि खाँदै अचार हालिन्छ नि हो त्यस्तै खाँदिएर बसेको छ राग द्वेष सबैमा। अचार भएर बसेको छ क्या, सबै चिजमा घुलमिल भएर बसेको छ। अनेक अनेक यो शरीरभित्र भएका पार पूजा सबैमा मिसिएर बसेको छ राग द्वेष। राग र द्वेषको वशमा पर्नाले नाशवान भोगलाई सुखको हेतु मानेर कल्याणको मार्गदेखि भ्रष्ट भइन्छ। अतः क्षणभर पनि राग र द्वेषको वशमा पर्नु हुँदैन, किनकि यी दुवै हाम्रा अत्यन्त ठुला शत्रु हुन्। यति ठुला शत्रु हुन् तर हामीले देख्दैनौँ, तर नाम चाहिँ ठुला छ, अर्थात् ठुलै रहेछ। श्रेयान् स्वधर्मो विगुणः परधर्मस्य निष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। यसकारण राग र द्वेष दुवैलाई जितेर साधना पूर्वक स्वधर्मको आचरण गर, अर्थात् वर्ण आश्रम र परिस्थिति अनुसार सत्शास्त्र तथा सद्गुरुको आज्ञालाई पालन गरेर जसले आफ्नो धर्मलाई पालन गर्छ उसको लागि त्यो धर्म ऋषि महर्षिको भन्दा पनि अति कल्याणदायक र उत्तम हुन जान्छ। आफ्नो धर्मको पालन गर्दा अनेक किसिमका कठिनाइहरू आउँछन् भने आउँछन्, आउन्, तर आफ्नो धर्मलाई त्याग्न हुँदैन। यदि मर्नै परेछ भने पनि आफ्नै धर्मका लागि मर्दा कल्याण नै हुन्छ, अवश्य पनि हुन्छ। स्वधर्मको पालना गर्दा गर्दै प्राण गयो भने त उसले अवश्य नै परम पदलाई प्राप्त गर्दछ, तर त्यसले स्वधर्म अर्थात् आफ्नै धर्ममा छु भनेर धर्ममा मात्रै बसेर हुँदैन। धर्मले बताए अनुसारका आचार संहिता नीति नियम जस्तो व्यवस्था छ त्यो व्यवस्था सम्पूर्णलाई परिपालन, सम्पूर्णलाई आफ्नो यो दैनिकीमा उसले उतार्नुपर्छ, अनि मात्र उसको परम पद प्राप्ति हुन्छ। मैले धर्ममा गएँ, म धर्म गएँ, गुरुकोमा गएको, गुरुले मलाई मन्त्र दिनुभयो, मैले मन्त्र लिएर आएँ, अब म मुक्ति भएँ, त्यो होइन धर्म। तर वर्ण अनुकूल नभएको परम धर्म हो। तर वर्ण अनुकूल नभएको परधर्मको पालना गर्नाले त पाप लाग्दछ, अर्काको धर्मको पालन गर्न हुँदैन, आफ्नै धर्मको पालन गर्नुपर्दछ। अतः गुणहीन नै भए पनि स्वधर्मको पालन नै उत्तम हुन्छ, परधर्मको पालन त भयानक हुन्छ। अर्जुन उवाच, अर्जुनले भने अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः निच्छन्नपि वार्ष्णेन बलादपि नियोजितः। अर्थात् हे भगवान, मानिसलाई जबरजस्ती पाप कर्ममा लगाउन वालाको के छ? के हजुरले नै प्राणीहरूलाई पाप कर्म लगाउनुहुन्छ अथवा प्रारब्धका कारण उनीहरू पाप कर्ममा प्रवृत्त हुन्छन्? के हो कुराकानी? जसलाई उनीहरू त्याग्न सक्दैनन्, नचाहँदा नचाहँदै पनि पाप कर्ममा प्रवृत्त भइ नै हाल्छन्। यसको कारण के हो? यो किन हुन्छ यस्तो? अर्जुनले प्रश्न गरे, भगवानलाई प्रश्न। भगवानले भन्नुहुन्छ, श्री भगवान वाच, भगवानले भन्नुभयो, काम एषः क्रोध एषः रजो गुण समुद्भवः महासनो महापाप्मा विद्येन मिह वैरिणाम्। अर्थात् हे अर्जुन, रजोगुणबाट उत्पन्न हुने काम नै सारा अनर्थको जड हो। यही कामनाबाट क्रोध उत्पन्न हुन्छ। काम र क्रोध अग्नि समान, कहिल्यै तृप्त नहुनेवाला छ। जति जति भोग प्राप्त गर्यो कामना त्यति त्यति बढ्दै जान्छ। अनि मानिस भोगासक्त बन्दछ र कामना पूर्तिका लागि जस्तो पाप गर्न पनि पछि पछि हट्दैन, अगाडि नै सर्छ।
त्यसैले यो काम र क्रोध अत्यन्त पापी छन्, यिनै हाम्रा महान शत्रुहरू हुन्, त्यसैलाई बाँड्छ। धूम्रेण व्रियते वह्निर्यथादर्शो मलेन च यथोल्बेनामृतो गर्भस्तथा तेनेदमावृतम्। अर्थात् जसरी धुवाले अग्निलाई छेक्दछ, जसरी स्वच्छ ऐनालाई मैलोले छेक्दछ, जसरी गर्भभित्रको शिशुलाई जालोले ढाकेको हुन्छ, त्यसै गरी वास्तविक ज्ञानलाई पनि काम र क्रोध रूपी अग्निको जालोले ढाकेको हुन्छ। अर्जुन, तिमीलाई पनि त्यसैले ढाकिरहेको छ, माया रूपी कामले ढाकेको छ, जसका लागि तिमी युद्ध भूमिमा आइपुगेर पनि शस्त्र छोडेर कायरतापूर्वक भएर पिठ दिखाएर भाग्न चाहन्छौ। आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेणानलेन च। हे अर्जुन, अग्नि समान तृप्त नहुने कामना कहिल्यै पनि शान्त हुँदैन। जति जति विषयहरूको भोग गर्यो उति उति इच्छा बढ्छ। जसरी अग्निमा घिउ राख्नाले अग्नि झन् प्रचण्ड भएर बल्दछ, त्यसै गरी विषय भोग गर्नाले कामना झन् बढ्छ, कमी हुँदैन, कामना कहिले पनि बढिरहन्छ। त्यही भएर कामना कम गर्नको लागि विषय भोगेर हामीले बन्द गर्नु पर्दछ। हाँसो, कामनाले साधकको अन्तःकरणमा विवेक र वैराग्य र निष्काम भावलाई स्थिर रहन दिँदैन। अतः कामना शत्रु समान छ, यसले अन्तःकरणलाई प्रकाशित गर्ने तत्त्वलाई छेक्दछ। कामनाले छेक्छ, छेकेपछि के हुन्छ? हजुर केही कर्म गर्दै हुनुहुन्छ, राति अँध्यारोमा एउटा सानो प्रकाशको सामने बस्छ, त्यो प्रकाशलाई गएर मैले हातले छेकिदिएँ भने के हुन्छ? अँध्यारो हुन्छ। भोजन गर्दैछौँ भने त भोजन मुखमा जान्छ, तर भोजन सहित हामीले के खाँदै हुन्छौँ? काल, अन्धकार खाइरहेका हुन्छौँ र त्यही अन्धकार भित्र भएका अलिअलि प्रकाशलाई पनि ढाक्दै जान्छ। त्यसैले दुष्कर्म नराम्रो बाटोतिर हिँडाउँछ। त्यही भएर अन्ध्यारोमा नि भोजन कहिल्यै नगर्नु। यो चिजलाई एकदम ध्यान दिनु। अन्धकारमा कहिले पनि भोजन नगर्नु। अन्धकारमा भोजन केवल राक्षसले गर्छ, दानवले गर्छ, मानवले गर्दैन। इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते एतैर्विमोहयत्येषः ज्ञानमावृत्य देहिनाम्। अर्थात् मन, बुद्धि र अहंकार मानिसको बसमा नहुनाको कारण काम स्वरूप शत्रुले आफ्नो अधिकार जमाउँदछ। कल्याण चाहने मानिसले सधैँ आफ्ना इन्द्रियहरूलाई बसमा राख्नु पर्दछ र कामनालाई निकाल्नु पर्दछ, नत्र भने घरमा पसेको शत्रु समान यसले मानिसको जीवन रूपी अमूल्य धनलाई सहजै नष्ट गरिदिन्छ। कल्याण विरोधी कामनाले तत्त्वज्ञानलाई ढाकेर जीवात्मालाई मोहित पार्दछ। यही मोहित पार्नका कारणले सबै जीवात्माहरूको अधोगति हुन्छ र नरकमा गएर पेलिनु पर्दछ। बोलो जय श्री कृष्ण। जय श्री कृष्ण। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजह्येनं ज्ञान विज्ञान नाशनम्। अर्थात् यस कारण हे अर्जुन, समस्त अर्थको मूल यही काम हो। यो पहिले इन्द्रियमा स्थित भएन, मन र बुद्धिलाई मोहित गर्दछ। यसको वासस्थानले नै मन, बुद्धि र इन्द्रिय हो। पहिले इन्द्रियलाई वशमा राखेर काम रूप शत्रुलाई त्यहाँ प्रवेश गर्न नदिएपछि त्यसलाई हटाउन या मार्न सजिलो हुन्छ। अतः पहिला इन्द्रियलाई वशमा पार्ने र त्यसपछि मन, बुद्धि दुवैलाई वशमा पार्नु पर्दछ।
यसरी ज्ञान विज्ञानलाई नाश गर्ने यो काम रूप पापीलाई निश्चयपूर्वक मार्न तत्पर हुनै पर्छ। तिमीले मार्नै पर्छ। इन्द्रियाणि मराण्याहुरिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर्बुद्धे परतस्तु सः। अर्थात् हे अर्जुन, तिमीले इन्द्रियलाई वश गरेर काम रूपी वैरीलाई हटाउने शक्ति ममा छैन भन्ने ठान्दछौ भने त्यो तिम्रो ठुलो भुल हो। किनभने यो स्थूल शरीरभन्दा पर इन्द्रिय छ, इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ र बुद्धिभन्दा पर सर्वशक्तिमान सर्वगुण सम्पन्न ऐश्वर्यान्वित भगवान श्रीमन्नारायण परमात्मा हुनुहुन्छ। त्यो आत्माको शरणमा जाने बित्तिकै इन्द्रियहरू बसमा हुन्छन् र कामना स्वतः पराजित हुन्छ। जय श्री कृष्ण, जय श्री राम, जय श्रीमन्नारायण। एवं बुद्धेः परं बुद्धा संस्तभ्यात् मानमात्मना जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। अर्थात् यसरी बुद्धि भन्दा परको सर्वशक्तिमान अति उत्तम आफ्नो आत्मालाई सम्झेर आफैले बुद्धिलाई, बुद्धिले मनलाई, मनले समस्त इन्द्रियहरूलाई सम्झाउँदै सारा इन्द्रियहरूलाई आफ्नो वशमा राख। हे अर्जुन, अनि सारा इन्द्रियहरूलाई आफ्नो अधीनमा राखेर त्यसमा शासन गर्न खोज्ने कामरूप महाशत्रुमाथि विजय प्राप्त गर। त्यसपछि तिमी हुनेछौ पूर्ण भक्त। भन्दै आजको भगवानका दिव्य वाणीहरूलाई यही विश्राम गर्न चाहन्छु, किनभने आज तृतीय अध्याय समापन भइसकेको छ। भक्तवृन्दहरू, भोलि फेरि हामी पुनः यही समयमा उपस्थित भएर कथालाई हामी अगाडि लानेछौँ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः। अर्थात् तृतीय अध्याय चाहिँ के अध्याय रहेछ? श्री कृष्णार्जुन संवाद त छँदैछ, यसको छुट्टै नाम छ। के नाम? कर्मयोग। यहाँ कर्म र योगको बारेमा हामीले चर्चा गर्यौँ। त्यही कर्म र योगको चर्चा गर्दा हामीले अनेकौं विषयवस्तुहरूलाई हामीले यसमा उठायौँ पनि, र त्यसको के भन्छ त्यसलाई निराकरण पनि हामीले गरिसकेका छौँ। मैले एक दुईवटा प्रश्नहरू त्यहाँ उठाएको छु। त्यो प्रश्नहरू चाहिँ हजुरहरूले सुनेर त्यसलाई घरमै बसेर चिन्तन गर्ने, आफैले सोच्ने के रहेछ त्यसको अर्थ, के हुन सक्छ। मैले त्यहाँ भनेको छु जीवन के हो र काम के हो, कर्तव्य के हो र परमात्मा प्राप्ति भनेको के हो, यी प्रश्नहरू मैले त्यहाँ छोडेको छु। आज यति भन्दै म आफ्ना दुई शब्दहरूलाई टुङ्ग्याउँछु। जय श्री कृष्ण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद
रात गाऊं निश्चय होके दिन रात गाऊं गोविंद दामोदर माधवेती गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे मुक्ति नारायण वासुदेव हे मुक्ति नारायण वासुदेव हे मुक्ति नारायण वासुदेव श्री कृष्ण चंद्र भगवान को जय आनंद कंद बाल मुकुंद भगवान को जय श्रीमद् भगवद गीता को जय रामानुज भाष्यकार जगत गुरु भाष्यकार रामानुज स्वामी जी महाराज को जय आचार्य वृन्दहरूको जय हो भगवद भक्तानुरागी भागवत को भागवत कथा श्रवण गर्न उपस्थित हुनुहुने सम्पूर्ण प्यारा भक्त वृन्दहरूको भगवानका भक्त र भागवतहरूको सम्पूर्ण सृष्टिमा रहेका भगवानका सृष्टिमा रहने वाला प्राणी मात्र सहित सम्पूर्ण भक्तहरूको सम्पूर्ण प्राणी मात्रको नेपाल जननीको धरती माताको भगवानको यो कथा भन्ने वालाको जय हो जय जय श्रीमन्नारायण जय जय श्री राधे श्याम रोग व्याधिले सताएका र पीडित भएका दुःख भएका सम्पूर्ण दुःखका निवारणका लागि भगवानलाई यही कामनाका साथमा आज यो दुई वचन यही समाप्त गर्दछु जय श्रीमन्नारायण जय